जय श्री सीताराम। आज मैले राम गीता लिएर आएको छु यहाँहरूको समक्ष। जय जय श्री सीताराम। राम गीताको बारेमा महात्मा यहाँहरूको समक्ष लिएर आएको छु। यथार्थ राम गीता के हो त भन्दा यहाँ ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यो श्री राम गीताको महात्मा सम्पूर्ण शिव नै जान्नुहुन्छ। पार्वती त केवल आधा जान्दछिन्, म त केवल 4 खण्डको 1 खण्ड मात्रै जान्दछु भने म ब्रह्माजीले त्यसो भन्नुहुन्छ भने हामी मानव भएर पनि ब्रह्माजी 4 खण्डको 1 खण्ड मात्रै जान्दछु भन्नुहुन्छ भने हामी मानव जातिले कति खण्ड जान्दछौँ होला कि कति हामीसँग अध्ययन होला भन्ने कुरो यहाँ भनिएको छ। यसरी भने केवल म आधा मात्रै जान्दछु, पार्वती आधा मात्रै जान्दछिन् भने आधा जान्दछिन् भने म त केवल 4 खण्डको 1 खण्ड मात्र जान्दछु। त्यसैमा किञ्चित थोरै तिमीलाई यो सुनाउन चाहन्छु, किनकि यो सबै सुनाउने शक्ति ममा छँदै छैन। हे नारद, जुन राम गीता जानेपछि प्रत्येक व्यक्तिको अनन्त कलमा पवित्र हुन्छ। त्रिलोकका तीर्थहरूले नाश गर्न नसकेको पापहरू पनि यो राम गीताले सहजै नाश गर्दछ। मैले धेरै कालसम्म खोजी गर्दा पनि त्यो पापको चिन्ह भेट्टाउन सकिन जुन राम गीताले नाश गर्न नसकेको होस्। तात्पर्य सकेन भने यो राम गीताले पनि सकेन भने संसारका समाप्त पाप यो राम गीताले अरूलाई अथवा काँचो आगाले अथवा काँचो दाउरा आगोले भस्म पारे जस्तै यो राम गीताले सारा पाप नाश गर्दछ। यसरी राम गीताको बारेमा भनेछ। उपनिषद राम गीताको मन्थन गरेर स्वयं रामचन्द्रले अमृत स्वरूप ज्ञान झिकी प्रिय भाइ लक्ष्मणलाई दिनु भएको ज्ञान यो तो ज्ञान रूपी सुधा पान गर्ने व्यक्ति अमर देवता अथवा कहिल्यै नमर्ने हुन्छ। जगदननी ऋषि प्रतापी पुत्र परशुरामले राजा बिर्जलाई मार्न सहस्र विद्या सहस्र पढ्न लागि शिवजीको नजिक गएर बस्थे। त्यस बेला पार्वती राम गीता पढ्थिन् र अध्ययन गर्थिन्। त्यही बखत परशुरामले सुनेर मनमा मनन गर्नुभयो। नारायण भगवानको कला प्राप्त गरेर नारायण स्वरूप नै भए। ब्रह्मादि पान गर्ने निष्कृति यदि वञ्चितम राम गीतामापस पात्रम पठिते मोचते नरः। दुष्गति गर्ति प्रात विरभोजन दुरा लापादि संभवम पयातनम तथा कीर्तानि राम गीता विनाशयते। शालिग्राम शिला च तुल्यक्षितम सतीधौ यानितन पुरतत्तु राम गीता पठित शतबालामानितु यदाचोपिं न गोचरम राम गीता पठेनं भक्तया सरदा भोजयतु द्विजजातनम। जय श्री राम। ब्रह्मा आदि पापबाट मुक्त हुन्छन्। यसरी ब्रह्मा आदि पापबाट मुक्त हुन्छन् र इच्छा गर्ने नर नारीहरू सबै 1 महिनासम्म राम गीता पढ्यो भने त्यसका सबै पापहरू नष्ट भएर दूर हुन्छन्। र हामीले कस्तो खाना खान्छौं र कसरी खाना खान्छौं, कुन व्यक्तिले दिएको खाना राम्रो हो, कुन व्यक्तिले दिएको खाना नराम्रो हो, कसरी खाने भन्ने विषय पनि राम गीतामा यहाँ स्पष्ट पारेको छ। दुर्जनबाट लिएको दान, हामीले दान लिँदा पनि दुर्जनबाट लिएको दान, दुष्टबाट दूषित अन्न आदि खाएका र दुष्टजनसित कुरा कानी गरेका सबै पापहरू राम गीता
संकीर्तनले सहजै नष्ट पारिदिन्छ। सहजै नष्ट गरिदिन्छ। तुलसी वृक्ष शालिग्राम शिला र कल्प वृक्ष पिपलको वृक्ष यिनको नगिचै वा योग्य सन्यासीको सामुन्ने राम गीता पाठ गरौँ भने त्यसको फल यस प्रकार पाइन्छ भन्ने वर्णन गर्न सकिन्न। त्यसैले अवश्य मुक्ति पाउँछ। फेरि श्राद्धको दिन ब्रह्मालाई भोजन गराउने समय राम गीता जसले सुनाउँछ त्यसको इच्छा पूर्ण हुन्छ सम्पूर्ण। ततो ते पितरो सर्वे शान्तितो विष्णु परम पदमा एकादशी निर्हार निषुत्तो द्वादशी निनिम स्थिते गस्तो न रूपते राम गीता पठेतु या एषवं तरागमं साक्षी च सर्वे देव पूजेते। बिना दान बिना ध्यान बिना तीर्थहरूमा पनि राम गीता नरोतिम नित्य तदो फलम लभेतम। तिनका पितृहरूले नरकमा परेका भए पनि जुन यो राम गीता आज मैले वाचन गरिरहेको छु अथवा पढिरहेको छु राम गीता महात्मा, यो आज किन पढ्नु र पढ्नुको रहस्य के हो भनेर यहाँहरूलाई एउटा रहस्य सुनाउँदैछु। सोह्र श्राद्धको दिन राम गीताको विशेष महिमा छ र यहाँ शालिग्राम भगवान विराजमान हुनुहुन्छ। शालिग्रामको नगिचै बसेर यहाँ बाहिर तुलसीको नगिचै बसेर राम गीता पाठ गरेको महत्व र महात्मा ठुलो छ। र जसले राम गीताको यो पाठ गर्दछ र यो भागत सुनाउँछ भने तिनका पितृहरू नरकमा परेका भए पनि के भन्ने हो भने दान ध्यान तीर्थ स्नान गरेर राम गीता श्रद्धापूर्वक श्राद्धको दिन अथवा पढ्यो भने त्यसका पितृहरू सरासर वैकुण्ठ धाम प्राप्त गर्दछन् भन्न बनेको। फला प्राप्ते गच्छेतम ससुवरण गरे सकम यसरी भनिएको छ भने सम्पूर्ण संसारको यो के हो त भने सम्पूर्ण संसारको कल्याण गर्ने यस्तो कल्याणकारी राम गीताको समक्ष राम गीता पाठ राम गीता भागवत कल्याणको होस् भन्दै सबै सुमुखी हुन् भन्ने भावना चित्तमा भयो देख्यौ त भनेर त्यस्ता परमात्मा श्री रामजीको हामी भक्त हौं। सबैमा कल्याण गर्नु मंगलका पनि मंगल स्वरूपका पनि स्वरूप हे रघुनाथ शिरोमणि उदार ब्रह्मानन्द स्वरूप श्री राम गीता राम समक्ष लक्ष्मणले कुनै समय प्रसन्न गर्दा श्री व्यास वाल्मीकि आदि विज्ञान मुनिद्वारा वर्णन गरिएका श्री रामको कृति रूपी राम गीता स्वयं रामले आफ्नो प्रिय भाइलाई विस्तारै सुनाउनु भयो। महादेव भन्नुहुन्छ हे पार्वती श्री रामचन्द्रजीले आफ्नो पूर्व जन्मका दिलीप रघु अंजन दशरथ आदिका चलित अर्थात दयाका प्रजापालन शीतल गुण भएका सुलभ आदिको वर्णन गरेर आध्यात्मिक ज्ञान र वेदको पनि विस्तार आज्ञा भयो र धर्मशास्त्र आदिले वेद विदित सदाचार तत्पर रहेका आफ्ना पूर्वजनहरूले जस्तो आचरण गर्दथे त्यस्तै अनुसारको हामीले पनि चल्नु पर्दछ। त्यही श्रेष्ठ आचार हो कल्याण गर्दछ। कुलमा नचलेको वेदले निषेध गरिएका कुनै पनि आचार गर्नु अनुचित हुन्छ भन्ने आज्ञा होइन, अनुचित हुँदैन भन्दा यसरी लक्ष्मणजीलाई आफ्नो कुलमा परम्परा चलेका आफ्नो कुल इष्ट देवता आफूले गर्दै आएको श्राद्ध आफूले गर्दै आएको कर्मकाण्ड आफूले गर्दै आएका जे छन् हिजो जिजु बाउ हजुरबाउले गरेको चलन चाहिँ नछोड्नु है। अरू जे गरे पनि भन्दा यहाँ स्वयं रामले लक्ष्मणजीलाई र भन्नुभएको छ र चले त्यसरी यो राम गीतामा यसरी महात्मा चाहिँ वर्णन गरिएको छ। अहिले हे पार्वती सुमित्र अर्थात सुमित्रका पुत्र लक्ष्मणजीले उदार बुद्धि भएका गुरु र वेदको वाक्य श्रद्धा तथा विश्वास भएका त्यस्ता धर्मात्मा तत्पर रहने लक्ष्मणजीले एक दिन श्री रामचन्द्रजीलाई नियम पूर्वक सोध्नुभयो हे रामजीले धर्मात्माको निर्णय र अनुसार
शुभ अशुभ सम्बन्धी जुन जुन शिक्षा दिनुभयो त्यसमा अधर्म धर्म सम्बन्धित उदाहरण, दानको महिमा, राम्ररी नबुझेका राजा नुर्गको कथा सुनाउनु भयो। ती राजा नुर्ग ठूला धर्मात्मा र दानी हुन्, तर पनि एक दिन दान गरिसकेकी गाई अज्ञान बस अथवा नजान्दै पनि छुट्याउन नसकी अर्को ब्रह्मालाई दान दिए। ती दुवै ब्रह्माको विवाद उचित न्याय गर्न नसक्दा रिसाएका ब्रह्माले छेपारो हुने श्राप दिएका हुन्। ती राजाले त्यो काम अन्जानमै गरे तापनि आफूले थाहै नपाई गरेको ब्रह्महरण गर्नले त्यस्तो अवस्था पुग्न गयो भने जानी ब्रह्मस्वरूप हरण गर्ने त्यस्ता व्यक्तिको कस्तो गति होला र त्यसले कस्तो पाप भोग्नु पर्ला, स्वयं विचार गर भन्ने कुरा आज्ञा भयो। हे पार्वती, रमा लक्ष्मीद्वारा चरण कमलमा सेवित भएका छन्, जसको त्यस्ता रामचन्द्र कहलिएका एकान्त स्थलमा बस्नुभएका बखत मनमा शुद्ध भावन भएका सुमित्र पुत्र लक्ष्मण भक्तिपूर्वक दण्डवत गरेर विनय साथ बिन्ती गर्न लाग्नुभयो। भगवानको तत्पर के हो भने आफूभन्दा मान्ने र गुरुलाई नम्र भावले कुनै पनि कुरा सुन्नु उचित मानिन्छ। हे सर्वेभूत हे सर्व निर्विकार माया रूपी विकारले रहित शुद्ध चैत्य प्रत्येक जीवमा आत्मस्वरूपले निवास गर्ने प्रत्येक जीवमै जसको इच्छा प्रतिबिम्बता छाया जस्ता हजुरको यो अंश नि जीव हो, फेरि अंश र अंशी अद्वैत मानिन्छ। त्यसैले कारणले हजुरका स्वरूपदेखि जीव अलग छैन। फेरि पनि अधिस्वरूप हजुर यो कूटस्थल अधिष्ठान अन्तर्यामी र भेदभाव रहित सबैको साक्षी स्वरूप हौ। हे फेरि पनि प्रभु स्थूल सूक्ष्म कारण आदि उपाधि रहित निरक्षित पनि हजुर नै भइबक्सिन्छ। सूर्य चन्द्रमा अग्नि जो प्रकारका छन् ती सबै हजुरकै प्रकाशले प्रकाशित भएका छन्। त्यसैले हजुर स्वयं प्रकाश हुनुहुन्छ। आफ्नै प्रकाशले प्रकाशमा रहने हे प्रभु, हजुरको जुन निर्विकार स्वरूप वर्णन गरिएको छ त्यो संसारी पण्डित विज्ञान एवं कर्म उपवास गर्ने अनेकौं भक्तहरूले तथा नाना प्रकारका मत ग्रहण गर्ने दैववादीहरूले पनि हजुरको त्यस्तो निर्विकार शुद्ध स्वरूपलाई जान्न सक्दैनन्। हजुर त आज्ञा होस्, तर हे विभु, हे वेदहरू, हे प्रतिपाद गरेको हजुरको जुन विकार स्वरूप छ त्यो वेदको भनाइ अनुसार तत्व ज्ञान बिना अर्थात आत्म स्वरूपको ज्ञान नभई हजुरको शुद्ध स्वरूप प्रति हुँदैन वा जान्नै सकिँदैन। त्यसै कारणले आत्मज्ञान रहित वेद वाक्य अनादर गर्ने वा विवेकहीन अज्ञानले ढाकिएका अज्ञानी व्यक्ति आफूलाई सर्वै थोक जान्ने, मभन्दा अरू कोही जान्ने छैन भन्ने त्यस्ता र प्राण वा भक्त पूजा पाठ यज्ञ आदि गर्ने तथा मिथ्या उपवास गर्ने तर हजुरको आत्म स्वरूपदेखि विमुख भई तत्व ज्ञानदेखि भ्रष्ट भएका प्राणीको हजुरको शुद्ध निर्विकार स्वरूप जान्न सक्दैनन्। फेरि हजुरकी जो भेदभाव रहित अभक्तिचारी छ, अनाथ छन्, भक्तिका अनाथ अधीनमा छन्, ती सबै जान्दछन्। यहाँ रामगीतामा के भनिएको छ हजुरलाई? जय जय श्री सीताराम। जो पूजा पाठ गर्छन्, वेद पनि पढे जस्तो गर्छन्, मन्दिर जान्छन्, घरमा आउँछन्, मन्दिर जाँदाखेरि आनन्दितले जान्छन्, हाँसी खेल्दै जान्छन्, मन्दिर गएर आउँछन्, पूजा पाठ पनि गर्छन्, घरमा पनि गर्छन्, पूजा लाउँछन्, यज्ञ लाउँछन्, ठुल्ठुलो यज्ञ लाउँछन्, पूजा आदि गर्छन्, तर पनि उहाँहरूको हृदयमा तत्व ज्ञान घुसेको छैन। योगद्वारा यहाँ भगवानले के भन्नुहुन्छ भने योग ध्यानद्वारै नै प्राप्त गर्न सकिन्छ। ती ठुल्ठुला यज्ञमा भनिरहन्न, जसले ठुलो यज्ञ गरेर पनि आफ्नो कल्याणका लागि आत्मा भगवान विराजमान गर्दैनन्, भोलिपल्टदेखि उनीहरूले अभक्षेक्षण गर्छन्, नखाने कुरो खान्छन्, नबोल्ने कुरो बोल्छन्,
र वास्ता गर्दैनन् भने तिनले लगाएको व्यर्थ छ भनेर भन्नुहुन्छ। जसले ध्यान योग जप तप गर्दछ अथवा भगवान सम्झेर आत्मामा राखेर आत्मा स्वरूप जान्दछ भने उसले स्वयं साक्षात्कार गर्छ र तुरुन्तै भगवानको भक्ति प्राप्त गर्दछ। उसले कुनै ठूलो यज्ञ ठूलो तीर्थ पूजा पाठ त्यस्तो ठूलो यज्ञ गरिरहनु पर्दैन। केवल आत्मामा राखेर जति सक्छौ आफ्नो श्रद्धाले गर भन्दा यहाँ राम गीतामा यसरी लक्ष्मणजीसँग राम लक्ष्मणको संवाद हुँदैछ। पनि हजुरको कृपा नभई संसार तर्न सकिँदैन। फेरि पनि हजुरका चरण रूपी कमलमा भमरा रूपी भएर यो दैत्य बुद्धि भएका संसारमा सुखको आशा त्यागेर केवल हजुरको चरणको मात्र आधार मान्ने त्यस्ता योगी ज्ञानी पुरुष केवल हजुरको कृपा दृष्टिले नै यो परम पद प्राप्त गरेर संसार सिन्धु नागी मोक्ष पदमा प्राप्त गर्न सक्दछन् भन्दै यसरी राम गीतामा भनिएको छ। हे प्रभु, अवतारण अर्थात संसार रूपी सिन्धुबाट सहजै निवृत्ति दिने सक्ने त्यस्ता हजुरको पार र बिन्दको म भमर रूपी हुँ। हजुरको ती चरण सरोज जस्तो कस्ता छन् भने संसारी सिन्धुबाट पार तर्न योगी तथा महात्माले जब त भक्ति पूजा पाठ सेवा गरिएका अपहार अर्थात बहुवारी पारी नभएका एकान्त एकाम्बे देखिने अनादि मध्ये अनन्त रहित त्यस्तो जो अज्ञान जन छन् महासिन्धु छन्। जसरी यो संसार साना साना खोला ती नदीमा माझीले ढुङ्गामा राखेर सहजै पारी तार्दछ त्यस्तै यो संसारमा संसार रूपी महासागरबाट म अज्ञानीलाई पनि पारी तार्ने उपदेश दिनुहोस्। फेरि हजुरको मेरा हितै सेवा रक्षक परम गुरु पनि हुनुहुन्छ। अनन्त हजुरका चरण सरोज बाहेक मलाई यो संसारमा सिन्धु नागेर पार तर्न सक्ने यो ब्रह्माण्डमा अर्को कुनै पनि गुरु वा म देखिरहेको छैन। हे प्रभु, यसरी लक्ष्मणजीले आफ्नो भ्राता रामजीलाई दाजुलाई भन्नुहुन्छ, हे प्रभु, यो संसारमा अरू कोही देख्थिन। हे पार्वतीजी, श्री रामचन्द्रजीले सुमित्र पुत्रका त्यस्ता वचन सुनेर मुसुक्का हाँस्दै नियुक्त वचन भन्न लाग्नुभयो। आफ्नो भक्त र जनहरूको यस संसारमा अविरल झट्ट निको हुने नहुने रोग र निको हुने नहुने रोग संसारको अनेकौं थरीका कष्ट नाश गरिदिनमा समर्थ भएका शरणमा आएका प्रत्येक जीवको पालन र रक्षा गर्ने आतिएका भएका जो भक्तलाई शरणमा दिने अनुग्रह गर्न दिने हीन सेवक माया मोहको भण्डार भएका त्यस्ता संसारबाट उद्धार गरेका आफ्ना दिव्य लोक र प्रदान गर्ने शिक्षित पालन पोषण गर्ने जो राजाहरू छन् तिनका भूषण अर्थात गहना चक्रवर्ती सम्राट भएका फेरि पनि आत्मा स्वरूप ज्ञान बिना अर्थात शुद्ध चैत्य आत्मा स्वरूपको ज्ञानता एवं सद्भाव भक्तले अज्ञान रूप अन्धकार नाश गर्ने पनि समर्थक भएका ती श्रीयुत स्मृत वेद र शास्त्रहरूको प्रमाणका आज्ञाता र आनन्द सच्चिदानन्द स्वरूप परमेश्वर त्यस्ता श्री रामचन्द्रजी भगवानको तत्व ज्ञानको विस्तार हेतु म आज्ञा गर्न लाग्नुभयो। यो चाहिँ शिवजीले पार्वतीलाई सुनाउँदै हुनुहुन्छ यो कथा। हेर प्रिय, कस्ता हुन् त श्री रामचन्द्रजी भगवान, कसरी लक्ष्मणजीलाई सुनाउनु भयो। यो लोकमा यो पृथ्वीमा कसले उद्धार गर्छ, उहाँ कस्तो हुनुहुन्छ भन्दा पार्वतीलाई स्वयं शिवजीले सुनाउँदै हुन्छ आफैले। हे प्रिय, बस छेउमा भन्दा यस राम गीताको महात्मा खुब एकदम स्वयं शिवजीले चाहिँ सञ्जीवनी बुटी सुसर यो राम गीता आफ्नै पार्वतीलाई सुनाउनुहुन्छ।
यस्तो रामगीता महात्मा सुन्नले मात्रै आदि पाप चाहिँ कष्ट हरेर जान्छ, सारा पापहरू कष्ट भस्म भएर जान्छ भनेर पार्वतीलाई आफ्नो पति महादेवले यसरी सुनाउनुहुन्छ। श्री रामचन्द्रजी भन्नुहुन्छ, हे लक्ष्मण, पहिले आफ्नो वर्ण आश्रम अर्थात शास्त्र आदिले प्रतिपादित निरुपादित अर्थात बताएका नित्य नैनित्य यज्ञ पूजा पाठ दान धर्म आदि समस्त कर्मलाई निष्काम भावले ईश्वरमा अर्पण गर अर्थात नमन गर भन्नुहोस्। अब अन्तःकरणमा राग द्वेष आदि बेकार रहित हुन्छ अनि त्यस्तालाई त्यागिदिनु। ततो पूर्व उपवातम भन्नाले त्यसपछि शाम दम निरोध एकाग्रता आदि साधनाद्वारा नि पारी बैरी भागद्वारा समाप्त कर्मको फल त्याग्नु पर्दछ। मनुष्य मात्रको पाप पुण्यको प्रवृत्ति निवृत्ति हुँदै रहन्छ, किनकि कुनै व्यक्तिलाई अधर्म र पाप गर्नमै सुख प्राप्त हुन्छ। जस्तै व्यक्तिचार हिंसा चोरी हत्या वा अर्कालाई कुनै प्रकारको पनि कष्ट दिनु, फेरि कसैलाई दान धर्म परोकार सत्य भाषण आदि गर्नमा नै सुख सन्तोष प्राप्त हुन्छ भनेर जान्दछन्। तर अन्तरम अनाचरण अर्थात अनेक थरीका नरक आदिको कष्ट र शुभ कर्मले अनेक कर्मको शुभ कर्मकोले गर्दा आदि स्वर्ग आदिको सुख यस जीवनले प्राप्त गर्दछ। आफ्नोले गरेका अशुभ कर्म भन्न भोगी कहिले पनि छिए हुँदैन, यसमा कुनै पनि शंका छैन। फेरि तत्त्वमसितम आदि महावाक्य अर्थात राम्ररी बुझेको निमित्त ब्रह्मनिष्ठ वेदको सद्गुरुका आश्रममा गएर उनको शरणमा पर्दछ, किनकि आफ्नो बुद्धि बलले वा अरूले तोकेको तत्त्व वाक्यले अर्थात लाभदायक हुन सक्दैन। हे प्रिय, यसरी शिवजीले आफ्नो पार्वतीलाई यसरी सुनाउनुहुन्छ। धर्मौ तत्त्वं पूर्णं शरीरकं पूर्ण क्रिया चक्र हो चक्रवादित्यं भव। श्री रामचन्द्र भन्नुहुन्छ, लक्ष्मण यस चक्रकार असार संसारलाई यो सारा संसारलाई के त भन्दछन् भने आफ्नो पहिलो स्वरूप नछाडी अन्य अरू रूपले देखिनुहुन्न, प्रति हुँदैन। जस्तै डोरीले आफ्नो स्वरूप नत्यागे पनि सर्पको बाण पर्दछ, त्यस्तै ब्रह्माले आफ्नो स्वरूप नत्यागेर जो मिथ्या संसार चक्रमा प्रति हुन्छन् भने फेरि अघिल्लो जन्ममा गरेका पाप र पुण्य शुभ अशुभ कर्मले वर्तमानमा शरीरको उत्पत्ति अर्थात जन्मको कारण हुने गर्दछ। त्यही उपस्थितिमा वर्तमान नक्षत्र शरीर झुट्टो प्रीति उत्पन्न गरी सत्य र आफ्नो ठानी संसारमा अनित्य विषय भोगको इच्छा भइरहन्छ। त्यही अभिलाषाले गर्दा शास्त्रमा वर्णन गरिएको राग दोष पाप धर्म सुख दुःख आदि प्रत्येक जीवको प्रवृत्ति निवृत्ति हुन, किनकि संसारी जीवनको कोही अधर्म जस्तै जीव हिंसा अर्कालाई कष्ट दिन चोरी अभिचार आदिमा मन पराउने र मोहित मोहिन वा दान धर्म सत्य भाषा अहिंसा अहोरात्र गर्दैन र गोदान पनि गर्दैन, त्यस्तो परोपकार पनि गर्दैन, भूमिदान पनि आदि पनि गर्न सक्दैन भने न पराउँछ। यी पुण्य कर्मले आदि स्वर्गता पाउँछ। हे प्रभु, जसले त्यस्तो काम गर्छ भने उसले पुण्य कर्मले गर्दा स्वर्ग प्राप्ति त हुन्छ, तर पाप कर्मले नरक आदिको भोग त प्राप्त गर्नु नै पर्छ हुन्छ। त्यही कारणले प्राप्त भएको यो देह र यसले गरेका पाप पुण्य एवं त्यसको जति नजानी वा जानी फल भोग्नु बारम्बार जन्म र मृत्यु भइरहन्छ। घुमालेको चक्र जस्तै हो यो जीव, आफ्नो कर्मको फल
वंशीभूत भएर त्यहाँ वंशीभूत भएका देवता मनुष्य पशु पंक्षी कीट पतंगा जडा चेतना आदि 84 लाख योनिहरूमा बारम्बार आउनु जानु गरिरहन्छन् वा गरिरहनै पर्दछ। यसमा शंका छँदै छैन हे पार्वती। पार्वतीजीसँग शिवजीले महादेवले भन्नुहुन्छ, हे प्रभु, हे प्रिय पार्वती, सुन यस कथाको महिमा। जसले राम्रो काम गर्छ, जसले नराम्रो काम गर्छ, हत्या हिंसा चोरी डकैती गर्छ र उसले राम्रो काम पनि गर्छ भने, गरेको छ भने, नराम्रो कामको पनि उसले चाहिँ नरक जानै पर्छ र राम्रो कामको उसले पुण्य प्राप्त त गर्दछ। तदअनुसार राम्रो काम गरेको हुनाले उसले यो जन्ममा मर्ने जन्मने पशु पंक्षी कीट फट्याङ्ग्रा हुने के हुनेछन् 84 लाख योनिमा, प्रत्येक योनिमा आउने जाने गरिरहन्छ र उसले जन्म लिन्छ। हरेक चोटि जन्म लिन्छ र हरेक चोटि मर्छ। यो त कुमालेको चक्र हो भन्दा यहाँ शिवजीले आफ्नो प्रिय पार्वतीलाई यो कथा सुनाउनुहुन्छ, जसको कथा रामचन्द्रजीले भगवान रामचन्द्रजीले लक्ष्मणलाई यो आफ्नै भाइलाई रामगीता सुनाउनु भएको थियो। त्यसै गरी यहाँ शिवजीले पार्वतीजीलाई यसरी कथा सुनाउनुहुन्छ। यो कथा थोरै लिएर आएको थिएँ, त्यसको लागि जय जय श्री सीताराम, जय राधेश्याम। आजलाई पूर्ण विश्राम गर्दछु, फेरि भोलि आउनेछु। जय श्री राम, जय जय श्री सीताराम, जय जय श्री सीताराम, जय जय श्री सीताराम, जय जय राधेश्याम।